हाम्रो नीति भनेको राष्ट्रिय नीति, राष्ट्रिय नीतिभन्दा पृथक हाम्रो नीति, किनभने हामी राष्ट्रको प्रमुख नीति निर्धारक शक्ति हौँ, नीति निर्माता शक्ति हौँ, नीतिको कार्यान्वयनकर्ता शक्ति हौँ, र राष्ट्रलाई अगाडि बढाउँदै अनेक हिसाबबाट अनेक क्षेत्रबाट प्रयासहरू अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने पार्टी हो, शक्ति हो। त्यस कारण हाम्रा नीति राष्ट्रिय नीति, हाम्रो खेलनीति भनेको राष्ट्रिय खेलनीति, हामीले जुन खेलनीति बनाउँछौँ त्यसैमा आधारित राष्ट्रिय खेलनीति हुन्छ। हामीले जुन विदेश नीति बनाउँछौँ त्यही हाम्रो विदेश नीति हो बनाउँछौँ। हामीले जुन आर्थिक नीति बनाउँछौँ त्यही देशको आर्थिक नीति गोरा हुनुपर्छ। हाम्रा शिक्षा सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी नीति, अथवा अरू क्षेत्रका पर्यटन सम्बन्धी नीति, हामी जे लिन्छौँ त्यो राष्ट्रका लागि लिन्छौँ र सबभन्दा बढी आवश्यक, व्यवहारिक, उपयुक्त र फलदायी नीतिहरू हामी लिन्छौँ। हामी सिङ्गो देशलाई समेटेर नीतिहरू निर्माण गर्छौँ। हामी सङ्कीर्ण स्वार्थका लागि नीति निर्माण गर्दैनौँ, बृहत्तर राष्ट्रिय हितका लागि नीति निर्माण गर्छौँ। मलाई विश्वास छ तपाईँहरूले यस नीति सम्मेलनमा खेलकुद क्षेत्रका नीतिहरू सम्बन्धमा जो निष्कर्ष निकाल्नु भएको छ अवश्य निकाल्नु भएको हो। तिनै नीतिहरूले हाम्रा राष्ट्रका खेल मैले अघि नै भने कि हाम्रा नीतिहरू देशलाई अगाडि बढाउने सन्दर्भमा अनेक क्षेत्रका नीतिहरूको एग्रिगेसन, समग्र क्षेत्रका नीतिहरूको एकत्रित रूप नै राष्ट्रिय विकास नै। हामी देशको विकास गर्ने भनेको देशको विकास गर्ने हाम्रो राष्ट्रिय विकास नीति के हो त भन्दा विभिन्न क्षेत्रका हाम्रा नीतिहरूको समष्टि नै हाम्रो राष्ट्रिय विकास नीति। यो हामीले सरकारमा नहुँदा पनि नेकपा एमाले र तत्सँग सम्बन्धित सङ्घ संस्थाहरूले बनाएको नीति त्यही राष्ट्रिय नीति हुन्छ भन्ने पनि कसैले भन्छ। यो थोक परेर होइन, यो सही बनाएको कारण हामी किन राष्ट्रको हितमा, जनताको हितमा देशलाई अगाडि बढाउने उद्देश्यका साथ सही नीतिहरू बडो विचार विमर्श गरेर हाम्रा विगतका अनुभवलाई पनि हेरेर हाम्रा सही नीतिहरू हामी खाएको छ। त्यस कारण ती अनच्यालेन्जेबल हुन्छ, किनभने ती करेक्ट हुन्छन्, ती आवश्यक हुन्छन्, ती हितकारी हुन्छन्, ती लाभकारी हुन्छन्, ती वास्तवमा फलदायी हुन्छन्। त्यस कारण हामीले नीति निर्माण गर्दा सावधानी पनि अपनाउनु पर्छ, गल्ती नहोस्, किन हाम्रा नीति र हाम्रा नीतिको कार्यान्वयनले यदि गलत नीति तय भए वा त्यसको कार्यान्वयनमा गल्ती हो भने देशले नै गल्ती गर्छ। नीति निर्माणमा कुनै कमी कमजोरी या त्रुटि गर्नु हुँदैन र हाम्रा नीति सही व्यवहारिक उन्नत स्तरका हुनुपर्दछ र त्यसको कार्यान्वयन अथवा ती नीतिहरूको कार्यान्वयन त्यसै गरी निर्भुल ढङ्गले र सक्रियताको साथ नीति हामीले निर्माण गर्यौँ तर नीतिको सफल कार्यान्वयन गरेन। नीति कार्यान्वयनमा हामीले सुस्थता देखायौँ भने, सक्रियता देखाएनौँ भने,
ती नीतिहरू संस्कृतमा एउटा हुन्छ पुस्तकमा भएको विद्या र अर्काका हातमा भएको दान परेका बेला काम लाग्दैन त्यस्तै हुन्छ पुस्तकमा रहेको विद्या त्यस कारण हामीले पुस्तकमा रहेको विद्या जस्तो हाम्रा नीतिहरू हुन दिनु हुँदैन यदि हामी सक्रिय भएनौँ भने पुस्तकमा रहेको विद्या जस्तै हुन्छ त्यो निकालेर पढ्यो भने त्यो आफूले ग्रहण गर्यो भने आफ्नो पुस्तकमै रह्यो भने त त्यो विद्याले केही काम हुन्छ खेलका तरिकाहरू खेलका शिक्षाहरू खेल सम्बन्धी थुप्रै पुस्तक लेखेका हुन्छन् मान्छेले खेल सम्बन्धी तरिकाहरू विकास भएर हुन्छ तर त्यो अभ्यासमा लगिएन भने अभ्यासमा नलगेर त त्यो काम लाग्दैन त्यस कारण हाम्रा नीति अभ्यासमा जानुपर्दछ व्यवहारमा जानुपर्दछ त्यसले व्यवहारिक रूप दिनुपर्दछ अहिले म नीतिहरूको बारेमा जान चाहन्न किनभने खेल क्षेत्रका सबै साथीहरू हुन्छ र तपाईँहरूले दृष्टिकोणहरू राखिसक्नुभएको छ सङ्गठनभएको छ उहाँले त्यस कारण मैले ती कुराहरू ल्याएर मलाई एउटा मात्रै भन्न मन छ खेल क्षेत्रको सम्बन्ध हाम्रो खेलका लागि सबै प्रकारका खेलका लागि इन्डोर गेम्स आउटडोर गेम्स अथवा अरू एडभेन्चर वाला गेमहरू अलिक जोखिमयुक्त खालका देखिने खालका गेमहरू यस्ता अनेक गेम बलले खेलिने गेमहरू बुद्धिले खेलिने गेमहरू सबै कुरामा हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन खालि हामीले हामी पछाडि पर्नुपर्ने कारण छैन भन्ने कुरा बुझ्यौँ र तदनुसारको अभ्यास छ म हाम्रो समस्या के देख्छु भने अभ्यासको कमी एक दुईवटा कविता लेखेपछि हामी आफूलाई कवि खान्छौँ यसो भकुन्डो लडाउन जाने भने खेलाडी खानिहाल्छ खेलाडी भन्न बाँकी नै रहेको हुन्छ यसो पार्क र प्याट हल्लायो भनेदेखि अब खेलाडी त भयो नि तर कस्तो खेलाडी भयो भन्दा त्यो खेलाडी चाहिँ भयो भन्दैन खेल चाहिँ खेले हुन्छ खेलाडी भयो खेल तर खेलाडी चाहिँ तर हामी आफूलाई खेलाडी खानिहाल्ने त्यो एक दुईवटा गीत गायो भने आफूलाई गायक खानिहाल्नु तर गीत सम्बन्धी अभ्यासहरू तत्सम्बन्धमा हामी जे अभ्यास गर्नुपर्ने हो त्यो अभ्यास सङ्गीतको वर्गका अभ्यासहरू पनि गर्दैनौँ त्यसको लिहाज पनि भने हामी वास्तवमा गायक हुन सक्छौँ त्यो गायक चाहिँ हुन सक्दैनौँ अब गाउन त कहिले कहिले मन आएर गाइहाल्छ हामीले हरेक क्षेत्र एउटा क्षेत्रमा विशेषज्ञता हासिल गर्ने गरी दक्षता वास्तवमा हासिल गर्ने गरी लाग्यो सबै क्षेत्रमा सबै गर्न सक्दैन क्रिकेटमा पनि दक्षता क्रिकेटमा पनि दक्षता यस विधामा दक्षता उस विधामा दक्षता सङ्गीतमा पनि दक्षता गायनमा पनि दक्षता साहित्यमा पनि दक्षता चित्रकारितामा पनि दक्षता यसमा पनि कम उसमा पनि टक मान्छे हुन सक्छ किनभने सबै ठाउँमा बाँडिँदाखेरि अभ्यास अभ्यास पुर्याउनलाई एक ठाउँ बढी केन्द्रित हुनुपर्छ जेनरल नलेज र स्पेसलाइजेसनको कुरो फरक पढाउँदाखेरि पहिले जेनरल हेल्थ पढाउँछ त्यसपछि एउटा विषयमा पढाउँछ अन्तिममा गएर दाँतकै विषयमा पहिले त स्वास्थ्यको विषयमा पढाउँछ स्वास्थ्य पढाएपछि अनि दाँतको विषयमा पढाउँछ दाँत पढाएपछि फुकाल्ने हो कि
इन्फेक्सन कम गर्ने हो कि त्यो सिमेन्टेड गर्ने हो कि केही बनाउने हो कि दाँत फान्ने हो कि दाँत सोझ्याउने हो कि बेग्लै विधा पढ्नुपर्छ। त्यसको पनि सुगर स्पेसलाइजेसन गर्न झन् साह्रो एउटा सानो विषयमा पढ्नुपर्ने हुन्छ। अनि मात्रै डक्टरले त्यस कारण हाम्रो म हाम्रो साथीहरूलाई भन्न चाहन्छु हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अवसरै पाएनौँ।